शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। कार्तिक मास महात्म्य विशेष श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, पावन कार्तिक मास महात्म्यको व्रत कथालाई हामीले अत्यन्त भक्तिभावपूर्वक श्रवण गर्दै आइराखेका छौँ। हिजोका प्रसङ्गहरूमा कार्तिक मास महात्म्यको 20औं अध्यायमा तुलसी र नारायण भगवानको विवाह गर्नाले ठुलो पुण्य प्राप्त हुने विवाहका विभिन्न विधिहरूलाई श्रवण गरेका थियौँ। अब आजको यस श्रृङ्खलामा कार्तिक मास महात्म्यको 21औं अध्यायमा त्यो विवाहलाई कसरी पूर्ण गर्ने भन्ने विभिन्न प्रसङ्गहरू श्रवण गर्न गइराखेका छौँ। अत्यन्त भक्तिभावपूर्वक श्रवण गर्नुहोला। कार्तिक मास महात्म्ये अथ 21औं सम्पूर्ण प्रकारका धार्मिक महिमाहरूलाई श्रवण गर्दै गएर नि विष्णु र तुलसीको विवाहको प्रसङ्गलाई श्रवण गरिसकेपछि त्यो विवाहको विधि पूर्ण गर्ने अनि त्यो व्रतको विधि पूर्ण गर्ने के विधिहरू रहेका छन्, के महत्त्व रहेको छ, त्यो जान्नका लागि उत्सुक हुनुभएका ती सौनकादि 88,000 ऋषि मुनीश्वरहरूले जिज्ञासा प्रस्तुत गरिसकेपछि बालखिल्यहरू आज्ञा गर्नुहुन्छ। त्यसरी विवाह गरिसकेपछि फेरि प्रातःकालमा तुलसी र विष्णुको पूजन गर्नु अनि अग्नि स्थापना गरेर विधिले आगो बालेर 12 मन्त्रले दूध, घिउ, मह, तिल मिसाएको चरुले 108 पटक भगवानका नाम लिएर हवन गर्नु अनि सृष्टिकृत हवन गरेर अनि पूर्णाहुति गर्नु। मैले जानेर नजानेको व्रत, मैले जानेर नजानेर गरेको तुलसी र नारायणको विवाह परिपूर्ण होस् भनेर अग्निमा केही चरु प्रदान गर्नु। त्यसै गरी यदि यी कर्महरू गर्दा उत्तम आचार्यलाई यानकि सम्पूर्ण धर्मशास्त्रहरू जानेको, वेदशास्त्र जानेको कुनै गुरुहरूलाई ल्याएर पूजा गरेर उहाँको तर्फबाट पूजा गरेर पनि अन्तमा हवन गरेर त्यो सम्पूर्ण कर्महरू समाप्त गर्नु। वर्षादका 4 महिना अर्थात् चतुर्मासामा जसले यो नियम गरेका छन् तिनीहरूले पनि आफ्ना विभिन्न प्रकारका जे व्रतहरू रहेका थिए ती व्रतहरूका विभिन्न दानहरू गरेर यो चतुर्मासाको व्रतलाई परिपूर्ण गरून्। हे देव, हे प्रभु, मैले यो व्रत तपाईँका प्रसन्नताका निम्ति गरे। हे जनार्दन, जो कमी भएको छ तपाईँका प्रसादले त्यो परिपूर्ण होस् भनेर प्रार्थना गर्नु। इदं व्रतं मया देव कृतं प्रीत्यै तव प्रभो, न्यूनं सम्पूर्णतां यातु त्वत्प्रसादात् जनार्दन। यस्तो मन्त्रले प्रार्थना गर्नु। रेवती नक्षत्रको 4औं चरणमा 12 भएमा प्रति मनुष्यले पारणा नगर्नु अनि चतुर्मासामा वा कार्तिकको व्रतमा जे पदार्थहरू गर्नका लागि त्याग गरिएको छ ती वस्तुहरू दान प्रदान गर्नु। त्यसै गरी कोही अत्यन्त दुखीहरूलाई, कोही ब्राह्मणहरूलाई, कोही त्यसको आवश्यकता भएका जनहरूलाई त्यो अर्पण गर्नु अनि मात्र व्रतमा रहेको मानिसले यो समयसम्मका लागि जे चिज त्याग गरेको थियो त्यो चिजहरू खाने कुरा भए खाने, लगाउने कुरा भए लगाउने, जान रोकिएको ठाउँ भए जान थाल्ने इत्यादि कर्महरू गर्नुपर्दछ। त्यसै गरी आफ्ना पति पत्नी परिवारका साथ भएर भोजन गर्नुपर्दछ नि भोजन गरिसकेपछि जो आफै भुइँमा झरेका तुलसी रानीका पत्रहरू रहेका छन् ती पत्रहरू भोजन गरेर स्वयं सबै पापबाट छुट्नु पर्दछ। यो कर्मलाई सबै जनहरूले गर्नु। सबै जनले नसके पनि कार्तिक मासको व्रत बस्ने जनहरूले गर्नु। खाएर चुटिसकेपछि उखु अमला वा बयरको फल खायो भने
त्यसका सम्पूर्ण प्रकारका जुठोहरू शास्त्रका सम्पूर्ण कुरा शास्त्रले बताए अनुसारका जुन जुठाहरू रहेका छन् ती जुठाहरू छन् भने पनि ती सबै नासिएर जान्छन्। त्यसै गरी उखु अमला वा बयरको फलमध्ये केही पनि खाएनौ भने त्यो जुठो रहने भएको कारणले गर्दा सकेसम्म ती मध्ये केही भोजन गर्ने प्रयास गर्नुपर्दछ। अनि फेरि सायंकालमा उखुका लाक्राहरूले शोभित गराएर तुलसी र वासुदेवको पूजन गर्नु त ती जनहरू सबै कृतकृत्य हुन्छन्। अनि ती लक्ष्मी नारायणलाई ती तुलसीलाई जुन पूजन गरिएको छ त्यो पूजनलाई विसर्जन गरेर हरि भगवानलाई भेटीहरू प्रसादहरू दक्षिणाहरू अर्पण गरेर हे भगवान, हे प्रभु, तुलसीले सहित भएर वैकुण्ठमा जानुहोस्। मैले गरेको जो पूजा रहेको छ, मैले हजुरलाई प्रदान गरेकी जो तुलसी रहेकी छन्, यिनलाई पाएर हजुर सन्तुष्ट हुनुहोस्। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थान परमेश्वर, यत्र ब्रह्मादयो देवास्तत्र गच्छ जनार्दन। हे परमेश्वर, आफ्ना स्थानमा जानुहोस्। हे जनार्दन, जहाँ ब्रह्मादि देवता छन् वहाँ जानुहोस्। हामीलाई सदा आफ्ना भक्तहरूलाई कृपाको दृष्टिले दर्शन दिइराख्नुहोस्। हजुरको चरण रूपी कमलहरूमा सदा सर्वदा हाम्रो भक्ति रहिरहोस्। यस्तो प्रकारले भगवानलाई विसर्जन गरेर यदि त्यहाँ भएका प्रतिमाहरू छन् भने र द्रव्य दक्षिणाहरू छन् भने आचार्यलाई जसले पूजन गराउँदछ उसलाई प्रदान गर्नु, अथवा आफैले पूजन गरेको खण्डमा कोही श्रद्धेय व्यक्तिलाई प्रदान गर्नु। यस्तो गर्ने व्यक्तिहरू सुख सौभाग्य धन धान्य सम्पूर्णले पूर्ण हुन्छन् भने भगवानको भक्तिले सदा ओतप्रोत रहन्छन्। जो मनुष्य वर्षेनी हरेक वर्ष यसरी राम्रा तरहले तुलसी रानीको विवाह गर्दछ भने नारायणलाई घरमा बनाएर पूजा गरेर आफ्नी तुलसी प्रदान गर्दछ भने यस लोकमा र परलोकमा पनि ठुलो यश प्राप्त गर्दछ। जो भक्तिपूर्वक प्रतिवर्ष तुलसीको विवाह गरिदिन्छ त्यो भक्तिमान व्यक्ति, ती भक्तिमान नारी निश्चय धन धान्यहरूले युक्त हुन्छन्। यसरी तुलसी विवाहको महिमा र तत्पश्चात तुलसी र नारायणको विवाह गरिसकेपछि भगवानलाई वैकुण्ठ पठाउने विभिन्न प्रकारका प्रसङ्गहरू श्रवण गरिसकेपछि ती सौनकादि 88,000 ऋषि मुनीश्वरहरू, ती जो बालखिल्यहरूले यो महिमा श्रवण गराइराख्नु भएको थियो उहाँहरूलाई अत्यन्त आदरको भाव प्रकट गरेर नमन गर्नुभयो। जय जय श्री सनत कुमार संहितायां कार्तिक माहात्म्ये तुलसी विवाह फलानुकीर्तनं नाम 21तमोऽध्यायः। अवस्थ दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामीले कार्तिक मास माहात्म्य अन्तर्गत 21औं अध्यायको कथालाई श्रवण गर्यौं। अबका भोलिको श्रृङ्खलामा हामी कार्तिक मास माहात्म्यको 22औं अध्यायको कथालाई श्रवण गर्नेछौँ। भगवान श्री लक्ष्मी नारायण सम्पूर्ण देवी देवताको परम कृपा हजुर तथा हजुरका सम्पूर्ण परिवारगणमा सदा सर्वदा रहिरहोस्। नमस्कार। सशङ्ख चक्रम सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।